नमस्ते, हेलो फ्रेंड्स, फेरि पनि स्वागत छ तपाईँलाई मेरो युट्युब च्यानलमा। आज चाहिँ मैले चिकन बिरयानी खानु गइरहेको छु। अन्त मेरो यो भ्लग चाहिँ निकै दिन बाद आयो किनभने मेरो खुट्टामा प्रब्लम थियो नि त, अन्त बस्नु सक्दिनँ थिएँ। अन्त अहिले पनि म अलिक मेरो भिडियो अलिक माथि काटिँदै होला किनभने म भुइँमा बसेको छुइनँ, त्यही कारण चाहिँ टाउको अलिक काटिन्छ होला, अलिकति इग्नोर गरिदिनुहोस् होला है। अन्त अब चाहिँ म खाना गइरहेको छु, तातो तातो चिकन बिरयानी स्टार्ट गर्छु। कति दिन बाद भिडियो बनाएको हो, अन्त खुट्टा बस्नै सक्दिनँ थिएँ नि फर्स्ट बाइट। यो चाहिँ मैले आफै बनाएको बिरयानी हो, होममेड। होममेड भनेको होममेडै हुन्छ। मलाई चाहिँ बाहिर किनेको मनपर्छ कि बिरयानी चाहिँ, तर मेरो हस्बेन्डले चाहिँ घरमै बनाऊ घरमै बनाऊ भन्छ हो। आफू बनाएको अब आफै मन पर्दैन नि त, उसको चाहिँ फेभरेट हो, मैले घरमा बनाएको थियो अन्त त्यही कारण बनाइदिएको, अनि मलाई मिठो पनि बनाऊ। आलु मात्रै छ मैले, अन्त चाहिँ ग्यास हुन्छ भनेर हालिनँ। मैले माइकै लाउनु मिसेस होस्, माइक नलागि गर्छु। जहिले पनि खानु बसिसकेपछि माइक बिर्सिन्छ जहिले, अब के गर्नु, होस् आधी त भिडियो भइसक्यो, माइकै नलागै गरिदिन्छु। मलाई मिठो लाग्यो आज, रसिलो रहेछ, काँक्रा पनि रसिलो रहेछ।
मेरो हस्बेन्डले चाहिँ पुरा मन पराउँछ बिरयानी थप्दैछ फेरि सुन्दैछ मैले चाहिँ टमाटरको गुलियो अचार हो अस्ति पिकनिक खेल्दा यहाँ मुनि पिकनिक खेलेको थियो नि त हामी सबैजना त्यति बेला बनाएको थियो ओ पुरै मिठो हुन्छ यो हाम्रो एकजना बङ्गाली बहुली छ नि त उसले बनाउनु भएको थियो कस्तो मिठो फ्रिजमा राखेर कति दिनसम्म खाँदा पनि हुन्छ मिठो हुन्छ गुलियो अचार क्या सफा चट बिरयानी पनि खाइसके अन्त तपाईँलाई मेरो भिडियो कस्तो लाग्यो मन पऱ्यो भने मेरो भिडियो लाइक सब्सक्राइब कमेन्ट गरिदिनुहोस् होला यति भन्दै आजको लागि बाई।